नमस्कार, सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत छ। म सृजना शर्मा। आजको बसाइमा पनि एउटा अर्को कथा लिएर उपस्थित भएका छौँ। आज हामीले कथाकार पूर्ण ओलीको गलफन शीर्षकको कथा ल्याएर उपस्थित भएका छौँ। पूर्ण ओली रुकुम पश्चिम जिल्लामा जन्मनु भएर हाल कर्मथलो काठमाडौँलाई बनाइराख्नु भएको छ। लामो समयसम्म शिक्षण पेशा र सरकारी सेवा अँगालेका लेखक पूर्ण ओली विभिन्न पत्रपत्रिकाहरूमा विभिन्न विधाका फुटकर रचनाहरू प्रकाशन हुँदै आइरहेका छन्। यसभन्दा अगाडि उहाँका जितौरी र यालमाया दुई कथा सङ्ग्रह प्रकाशित भएका छन् र यालमाया कथा सङ्ग्रहभित्रबाट आज हामी गलफन कथालाई यहाँ वाचन गर्दैछौँ। आउनुहोस् अब एकैछिन गलफनतर्फ लागौँ। छिटो कैन पानी गइहाल। गारा पारेका डिङ्गा बासा ग्वालाबाट फर्किने बेला भयो। बारीमा पसे भने माटो ढुङ्गो केही बाँकी राख्दैनन्। आमाले मलाई हकार्नुभयो। कैन पानी खोल्साको छेउमै रहेको हाम्रो बारीमा गाईबस्तु पस्नबाट जोगाउने काम सधैँ ठुल्दाईको हुन्थ्यो। पहिलो पटक हुनुपर्छ ती गाईबस्तु छेक्न आज म खटाइएँ। आमाको आज्ञा सिरोपर गर्दै म बाँसको घोचो समातेर कैन पानीतिर हस्याङ फस्याङ गर्दै उक्लिएँ। कैन पानी लघु वनकुञ्ज जस्तै देखिन्छ। पिपल, उत्तिस, सिसौँ, गोलाइँची र बाँसका झ्याम्म रुखहरूले ढाकिएको छ। ठिक बीचमा पानीको मुहान छ। मुहानबाट बग्दै तलतिर झरेको पानी ढुङ्गे धाराबाट धरर खसिरहेको छ। यही धाराले सोलाबाङवासीहरूको खरो तिर्खा मेटाउँछ, आङ भिजाउँछ र मैला लुगा लत्तालाई धोई पखाली गरिसकेर नजिकै रहेको हाम्रो बारीलाई पनि सिञ्चित गर्छ। कैन पानीभन्दा माथि अलिकति समथर र पत्थरिलो जमिन छ। जमिनमा हिँड्दा दमदम आवाज निस्किने भएकाले त्यो ठाउँलाई दमदमे भनिन्छ। दमदमे भन्दा माथि घना सालघारी सुरु हुन्छ। त्यो जङ्गल घाँस दाउरा र चरीचरणका लागि गाउँको मुख्य आधार बनेको छ। माथितिर बढ्दै गएको दमदम झन्झन प्रष्टितै छ। आमाको आदेश अनुसार म त्यतातिर निहाल्दै चार आँखा चार कान लगाउँदै टाउको माथितिर फर्काउँछु। माथिबाट 7-8वटा डिङ्गा बाछा कुल्टुरुङ कुल्टुरुङ घन्टी बजाउँदै लाम लागेर ग्वार ग्वार्ती तलतिर झरिरहेका छन्। 15-20वटा जति भेडा बाख्रा किल्टिङ किल्टिङ घन्टी बजाउँदै अघि लागेका छन्। पाठाहरू अघि पछि गर्दै बुडुक बुडुक सुन्दर नृत्य गरिरहेका छन्। गाईबस्तुको ग्वार ग्वार आवाजको मिठो सङ्गीत पाखाभरि फैलिएको छ। हिँड्दा हिँड्दै भेडा बाख्राले आफ्नो गति तीव्र पार्दै गाई गोरुसँगको निकै दूरी बढाइसकेका छन्। अघिल्तिर कुद्न थालेका भेडा बाख्रालाई छेक्न 8-9 वर्षकी एउटी पातली केटी गाई गोरुको पसलतिरबाट अगाडि झुलुक्क झुल्किन्छे र पाठाहरूसँगै तलतिर घरि फुरफुर फिरफिर कुद्न थाल्छे, बुडुक बुडुक उफ्रिँदै। उसले निकालेको मसिनो स्वर कान चिरेर मेरो भित्रसम्म पुग्छ। छ छ पक पक हुर्रे हुर्रे। साँच्चीकै पुतलीभन्दा फरक छैन त्यो केटी। सिन्का जोडिएका जस्ता खुट्टाका घोडासम्म बेरिएको छिटको गुन्यु, एक बित्ताको जिउमा टम्म कसिएको छिटकै बुलोज, काँधलाई छुँदै र हावामा नाच्दै गरेको छोटो पातलो खैरो कपाल, कपालमा बाँधिएर फिरफिर नाचिरहेको रातो रिबन, जमिनमा नाचिरहेका नाङ्गा पाइतालाहरू, उसको हिँडाइ र लस्काइ दुरुस्त पाठा झैँ चकचके प्रतीत हुन्थ्यो। जति जति भेडा बाख्रा म भएतिर नजिकै गए उति उति दमदमेको दमदम मेरो मुटुतिर सर्न थाल्यो। जिउभरि विद्युतीय झट्का जस्तै प्रवाहित हुन थाल्यो। हात घोडा लोलिएकोले हातको घोचो समेत भुइँमा खस्न पुग्यो। माथिबाट अरिङ्गालको गोलो चाहिँ ओइरिएका भेडा बाख्राहरू कैन पानीको बारलाई फुत्त फुत्त नागेर बारीमा हुरुर पसिहाले। म सम्हालिँदै बारीमा पसिसकेका भेडा बाख्रा दबाउन घोचो टिपेर खोल्सा हुँदै दगुर्दै बारको डिलबाट बारीतिर हाम फाले। भेडा बाख्रातिर प्रहार गर्ने उद्देश्यले घोचो के उठाएको थिएँ। त्यसै बेला त्यो छिचिमिरी जस्तै केटीले पनि बारीमा उसै गरी नै मेरो अगाडि बुडुक्क हाम फाली। ऊ र म अब आम्ने सामने थियौँ। उसको हातमा पनि लट्ठी थियो र मेरो हातमा पनि त्योभन्दा ठुलो लट्ठी थियो। मेरा नजरहरू बारीमा चलिरहेका भेडा बाख्राहरूबाट पछि हटेर त्यो केटीको अनुहारतिर डोरिए। उसले पनि आफ्ना नजरहरू मेरा नजरसम्म उठाई। जब दुवैका आँखा जुधै ऊ खङ्ग्रङ्गै तर्सी र शरमले हुनुपर्छ खुम्ची। यो उसको मलाई चिनेको प्रतिक्रिया हुनुपर्थ्यो। अनुहारमा रगत पोखिएसरी रातो पिरो भई म जिउमा आगो खनियासरी रापिएँ। म आफ्नै रापमा बिलाउँदै गएँ र ऊ पनि मेरो नजरमा बिलाउँदै गई। ओ माइला, कहाँ मरिस? ती रक्त बलले भर्खरैको बारी सिद्धाइसके के रे? आमा घरबाट ठुल्ठुलो स्वरले चिच्याउन थाल्नुभयो। आमाको हप्काइले म झस्किनु पूर्व नै ऊ झस्की। उसको हातमा रहेको लट्ठी कुन बेला खसिसकेको रहेछ। उसले लट्ठी टिपी मेरो ढुकढुकीलाई बेपरवाह गर्दै आफ्नो भेडा बाख्रा पिट्दै र खेद्दै ऊ बारीबाट खोल्सामा उक्ली। फिरफिरे जस्तै फिरफिर गर्दै एकछिनमै अलप भइहाली। मेरो हातबाट पनि लट्ठी खसिसकेकाले बल्ल चाल पाएँ र टिपेँ। म हतपर्व बारीमा केही बेरसम्म अल्झिरहेँ।
हो, ऊ त्यही केटी थिए। गारा पारेका डिङ्गा बाछा चराउने जिम्मा उसैलाई छोडिएको थियो, किनकि ऊ पढ्न जाँदैनथे। हुन त मैले उसलाई यसभन्दा अघि यति सम्मुख देखेकै थिइनँ, तसर्थ ऊ अरू कोही हुने सम्भावना पनि उत्तिकै थियो। तर मेरो अन्तस्करणले ठम्ब्याइसकेको थियो कि यो केटी त्यही नै हुनुपर्छ, त्यो अरू कोही हुनै सक्दिन। ऊ ग्वालाबाट भर्खरै फर्किसकेकी थिए र म गाउँको प्राइमरी स्कुलबाट भर्खरै फर्किएको थिएँ। म स्कुलबाट फर्कनु र ऊ ग्वालाबाट फर्किने समय एउटै पर्नुमा कहीँ केही सम्बन्ध थिएन। हामी बिच त औपचारिक सम्बन्धको एक गहिरो खाडल थियो। नाताले ऊ मभन्दा माथि नै थिए, उमेरले पनि त ऊ 8-9 वर्षकी मात्र र म 10-12 जतिको थिएँ। अति विपरीत लिङ्गी आकर्षणको अनुभूति हामी दुवैमा शून्य प्राय नै थियो। तर हामी बीच केही गहिरो साइनो छ भनी मेरो परिवारका हरेक सदस्यले मलाई जिस्काइरहन्थे, घोकाइरहन्थे। मलाई त्यो जिस्काइले पटक्कै कतै छुँदैनथ्यो। मेरो निम्ति त्यो शुद्ध मनोरञ्जन हुन्थ्यो। कसैले पहिले मलाई जानकारी गराइसकेको थियो कि त्यसको नाम देवी हो र ऊ हाम्रो घरदेखि पश्चिमतिर अलि परको रातो घरमा बस्छे भनेर। मैले साथीहरूसँग जिस्किँदै भन्ने गर्थेँ, म त्यही राता घरकी देवीलाई बिहा गर्छु। स्वतस्फूर्त उच्चारित बिहा शब्दले त्यो बाल्यपनको मेरो दिलो ज्यानमा कहीँ पनि छुँदैनथ्यो। मेरो स्वीकारोक्तिले भने आमा बाको अनुहारमा खुसीका थुप्रै रेखाहरू नाच्ने गरेको देख्दथे। उहाँलाई खुसी तुल्याउन पनि भनिदिन्थे, मलाई त्यही केटी चाहिन्छ। मलाई जिस्काउँदा दाई तथा दिदीहरू अक्सर भन्नुहुन्थ्यो, त्यो राता घरकी देवी जन्मिँदा नै हाम्रो आमाले कान्छी बुहारी भन्दै धागो बाँधिदिनु भएको थियो रे। देवीको आमाले पनि तँलाई मेरो ज्वाइँ भन् धागो बाँधिदिए कि रे। त्यही केटीसँग तेरो बिहा हुन्छ। म घरको कान्छो छोरा भएकाले पनि असाध्यै पुलपुलिएको थिएँ। दाई तथा दिदीहरूका बारम्बारको जिस्काहटले मलाई झिझो लाग्दैनथ्यो। म बेअसर खितखित हाँसिदिन्थेँ। मैले दाजु दिदीसँगै असुराका डाँठका बेहुला बेहुली बनाएर विवाह गरिदिएको खेल खेल्थेँ। सिन्काहरूका डिङ्गा बासा बनाउँथ्यौँ, सिङ भाँचिने गरी जुधाउँथ्यौँ, झिझाहरू घर बनाएर घरजमको खेल खेल्थ्यौँ। यी खेलहरू खेल्दा हामी भरपुर रमाउँथ्यौँ। त्यो बाल्यकालमा घरजम भनेको सिर्फ असुराको डाँठको खेलौनाको एउटा मनोरञ्जनात्मक खेल हो भन्ने ठानेको हुँदौ। मैले केही वर्ष अघिसम्म ठान्ने गरेको थिएँ, गारापारे भन्ने असुराका एक झाङ हुन् र उनकी छोरी असुराकी डाँठकी एक खेलौना सिवाय अर्थ केही होइन। बेहुला बेहुली त असुराको डाँठको पनि बनाउन सकिन्छ वा धुल्सुको पातको पनि। जब म छिप्पिँदै जान थालेँ त्यसपछि भने त्यो केटी असुराकी खेलौना मात्र नभई आफू जस्तै विपरीत लिङ्गी मान्छे हुनुपर्छ भनी बुझ्न थालिसकेको थिएँ। ऊ स्कुल जाँदिन र सिर्फ घसेर्नी वा ग्वालो बनेकी छ रे भन्ने बुझ्दै पनि जान थालेँ। तर ऊप्रतिको आकर्षणको लेस पनि ममा थिएन। त्यही सम्भावित बेहुली हुनुपर्छ ग्वालीको रूपमा मेरो अगाडि प्रकट भएकी थिए एक दिन अघि। यो अरू कोही हुनै सक्दैनथे। त्यही ग्वाली मुटुमा दमक दमक गर्दै मलाई ठाउँको ठाउँ तुल्याएर भर्खरै गई। उसले बुझाएर पनि गई कि ऊ सिर्फ असुराकी खेलौना होइन। त्यति मात्र कहाँ हो र, शरमले झुकेका राता राता नजरले भित्रैसम्म चिमोटेर गई, मिठो दुखाइ बल्झाएर गई, मोहक आकर्षण छोडेर गई। त्यो समय अलिकति घर्किएको थियो। म खलङ्गा कलेज पढ्दै थिएँ। उसेरी गाउँमा उनका स्वेटर तथा गलबन्दी बुन्ने तालिम लिँदै थिए। हामीहरू किशोरा भएको खुड्किला चढ्दै थियौँ। यसअघि बीच धेरै पटक हाम्रो जम्का भेट भइसकेको थियो। जम्का भेटले एक प्रकारको विद्युतीय झट्का हान्न थालेको थियो शरीरका अङ्ग प्रत्यङ्गमा। तर हामी बीच बोली भने अझै फुट्न सकेको थिएन। ऊ पनि मसँग बोल्न आतुर थिए, म पनि उसँग बोल्न आतुर थिएँ। यो आतुरी दुवैलाई बोध हुँदाहुँदै पनि सीमाबद्ध थियौँ। म पनि कलेजका साथीभाइसँग हुन्थेँ र ऊ पनि तालिमी सङ्गिनीहरूसँग हुन्थे। ती साथी सङ्गिनी हामी बीचको सीमा बन्न पर्याप्त थिए। एका बिहानै जब म कलेजको लागि उक्लदै थिएँ, ऊ मेरो अगाडि अकस्मात झुल्की। मलाई देख्न बित्तिकै लजाउँदै उसरी नै भाग्न खोजी। बुडलुक बुडलुक उमेरसँगै शरीरमा मासु पनि भरिँदै गएकाले उसको भगाइमा पहिले जस्तो फिरफिराहट थिएन, थियो त गरुङ्गो फत्रयाक फत्रयाक मात्र। म खितखिती हाँस्न पुगेछु। ऊ फर्किएर मलाई कर्के चियाई। मेरो मुटुको धड्कन झन्झन बढ्न थाल्यो। दमदमे जस्तै दमदम दमदम। ऊ जिस्काएको ठानी रिसाउली भन्ने डरले सासलाई थाम्दै तुरुन्तै भनिहाली, सँगै गए हुँदैन? उसका लागि मेरो पहिलो वाक्य फुत्कियो। उसको पनि मेरा लागि प्रश्नबोधक पहिलो वाक्य फुत्कियो, किन र? छङछङ चुरा बजेसरी उसको स्वर जति मिठो थियो, उसको प्रश्न उत्तिकै गाह्रो पनि थियो। म राम्रैसँग झाङ्गल झुङ्गल भइगएँ। किनको जवाब मसँग पनि कहाँ थियो र? मर्दले मर्दनाको किनको जवाफ नदिए पनि सुखै थिएन। म हतपर्व उभिएँ र किशोर मानस पटल भरि खोजे जवाब। किन किन
मुटुतिर बढिरहेको दमदमेले गर्दा किनको जवाब ओझेलमा पारेको थियो र सजिलै भेट्टाउन मुस्किल भइरहेको थियो। ऊ उभिएकी थिए। म उसको झन्डै झन्डै नजिक पुगिरहेको थिएँ। मेरा नजरहरू उसको हातमा पुगेर अड्किए। उसको काँधमा रातो, सेतो र नीलो रङको उनका डल्लाहरू लड्किरहेका थिए। हातमा स्वेटर बुन्ने 2 लामा लामा सुइराहरू नाचिरहेका थिए। उनबाट स्वेटर हुनुपर्छ, सुन्दर आकृति निर्मित हुँदै थियो। मैले उसको कठिन किनको जवाब दिनुको सट्टा स्वरलाई सक्दो नरम तुल्याउँदै सजिलो प्रश्न सोधेँ, त्यो के हो? उसले अझै नरम र मसिनो स्वर पार्दै जवाब दिए, गर्लफ्रेन्ड। म मन्त्रमुग्ध हुँदै उसलाई हेरेको हेरी भएछु कि उसैले नसोधेको प्रश्नको अलिकति ठुलो स्वरमा जवाब दिए, यो गर्लफ्रेन्ड मेरो ठुल्दाईको लागि हो। मेरो मुखबाट बाँकी शब्द निस्कन सकेन। उसले शरमले थिलथिलो भइसकेको टाउको सकारात्मक हल्लाई। टाउको मात्र के हल्लिन्थ्यो, जिउ नै थरथर हल्लियो उसको। मेरो पनि मुटु बेसरी हल्लाइदिए। उसको ठुल्दाई मेरो बाल्यपनको शाखा मात्र थिएनन्, कलेजका एकदमै नजिकका साथी पनि थिए। ऊ मेरो गतिलाई उछिनेर अघि अघि बढ्दै गई। म पनि निश्चित दूरी कायम राखेर लुरुलुरु पछि लागेँ। गरुङ्गा पाइतालाहरू हलुका हलुका लाग्न थाले। जिउ चङ्गा चाहिँ हलुङको अनुभूति भयो। म पछि लागेको आवाजको लज्जाले हुनुपर्छ मेरो भन्दा तेज गतिले पाइला उचाल्न थाले। हामी बीचको दूरी पुनः बढ्न थाल्यो। मैले हतारिँदै पुनः सोधेँ, सँगै गए हुँदैन? उसले उही कठिन प्रश्न मतिर फ्याँके, किन र? अनि बाटोमै एकैछिन अल्झी। उसले बारम्बार आफ्नो प्रश्नको जवाफ मबाट खोजिरहेकी थिए। एउटी अल्लारे ठिटीको 2-2वटा प्रश्नको जवाफ दिन नसक्नु यस्तो पनि कतै हुन्छ? मैले आफूलाई सम्हाल्दै जवाफ दिएँ, गर्लफ्रेन्ड। उसले हत्तपत्त भनिहाली, गर्लफ्रेन्ड? उन ल्याइदिनु, म बुनिदिउँला। यति भन्दा नभन्दै ऊ खुरुर भागिहाली। मैले ऊ भागिरहेको ध्यानमग्न हेर्दै थिएँ। पछिबाट कसैले ध्यान भङ्ग गरिहाले, आज त तिमी नै अघि भएछौ। जो पछि आयो उसैले भन्न मिल्थ्यो यो वाक्य, तर यो वचनले मलाई अभूतपूर्व घोचिदियो। म अघि लाग्न नपाइने कुन विधानमा लेखिएको छ र? मलाई पछि परेको हेर्न चाहन्छौ तिमी? तर भन्न सकिनँ, किनकि उनी मेरा निकटतम साथी थिए। साथी मात्र कहाँ थिए र? उनी त त्यही भागिरहेकी केटीका ठुल्दाई पो थिए। अब म सधैँ अगाडि निस्कन थालेँ, आफ्नो साथीलाई पछि पार्ने हेतुले। खोइ त्यही केटीलाई भेट्टाउन पो हो कि? दुवै पनि हुन सक्थ्यो। साथीले बिहे पनि गरिसकेका थिए। मनमा खेल्थ्यो विवाहित र अविवाहित बीच मित्रता भइरहन्छ र? अनि मेरो मन उनीदेखि तर्कन खोज्थ्यो। उनी अझै मसँगै नजिकिन खोज्थे। फलस्वरूप कलेजको निहुँ बनाई म अझै बिहानी पख घरबाट निस्कन थालेँ। म निस्कने समय अड्कलेर उसले पनि त्यो अवसर छोप्न थाली। यसले के फाइदा भयो भने अब त्यो केटीको हातमा मेरै लागि बुनिरहेको गलबन्द बिहान बिहानै देखिन थाल्यो। त्यो गलबन्दीमा नीला सेता पाटा थपिँदै थिए र झन्झन लामो हुँदै थियो, झन्झन सुन्दर पनि। करिब 1 हप्तामा गलबन्दी तयार भएर मैले हात पारिसकेको थिएँ। तैपनि राम्रोसँग नखाई नचुठी बिहान निस्कने क्रम भङ्ग हुन सकेन। उता आफू एक्लिने भएले केटीका ठुल्दाई पनि झन्झन बिहान निस्कन थाले। उनको गलामा पनि त्यही केटीले बुनेको गलबन्दी बेरिएको थियो र मेरो गलामा पनि दुरुस्त उस्तै गलबन्दी बेरिएको हुन्थ्यो। फरक त थियो त, उनको गलबन्दीमा रातो रङको पाटा पनि थियो, मेरो गलबन्दीमा सेतो र नीलो रङ मात्र थियो। उसको हातमा उन थमाइदिँदा उसैले सोधेकी थिए, रातो उन खोइ त? मैले भनेको थिएँ, मलाई रातो मन पर्दैन। उसले उही कठिन प्रश्न सोधेकी थिए, किन र? कलेज पढ्दा पढ्दै मैले रातामाटा स्कुलमा शिक्षकको जागिर भेट्टाएँ। रातामाटा पछि सोराबाङको स्कुलमा पढाउन थालेँ। स्थायी भएपछि कैलदेव पुगेँ, जहाँ त्यही केटीको माइलदाईले पढाउँदै थिए। पढाइको कारण उसको ठुल्दाई मेरो निकट साथी छँदै थिए। जागिरको कारणले अब म उनको माइलदाईको निकटको साथी बन्न पुगेँ। सम्भावित जीवन साथीका दाईसँग हुने साथको अनुभूति अरू साथीभाइसँग हुने साथ जस्तो हुँदैन थियो। अलि भिन्न, अलि सतर्क, अलि जोखिमपूर्ण। कलेज तथा स्कुलको बिदाको समयमा म पनि गुवाला जान थालेँ। मेरो गुवालाको कार्यक्षेत्र स्यालातिर हुन्थ्यो, जुन मेरो गाउँको पश्चिमतिर पर्थ्यो। उसको कार्यक्षेत्र कागमारेतिर थियो, जुन गाउँको पूर्वतिर थियो। यो कार्यक्षेत्रको दूरी यति धेरै थियो कि दुवै मनहरूलाई अत्याइरहन्थ्यो, बिजाइरहन्थ्यो। मेरो औपचारिक मागको पेशी नहुँदा नहुँदै पनि यो कठिनाइलाई बुझेर उसले आफ्नो कार्यक्षेत्र अभूतपूर्व परिवर्तन गरिदिए र स्यालातिरै स्थानान्तरित भइदिए। यसले म जस्तो लाज पात्रेलाई हुनसम्म सुगम भइदियो। परेका वा लिएका बिदाका दिनहरूमा दुवैजना स्यालाको जङ्गलभित्र गाईबस्तु चराउँदै बारम्बार भेटिन थाल्यौँ। तर हामी बीच निश्चित दूरी कायम नै थियो, शारीरिक, सामाजिक, सांस्कृतिक आदि भनौँ न। यति बेला स्कुल वा कलेजका पाठ्यपुस्तकहरू सेतिमिति नपाइने मुसिकोटमा प्रकाश कोविद र युधिर थापाका प्रेमिल उपन्यासहरू सजिलै पाइन्थे। लाल हिरा, मधुमालती, मुकुन्द इन्दिरा आदि पहिले पढि भइसकेको थिएँ। म उपन्यास पठनमा यति ध्यानमग्न हुन्थेँ कि गाई बाख्रा भागेर कसैको बारीमा पनि पसिसकेका सुईको पत्तो पाउँदैनथेँ। म पढाइमा तन्मय भएको बखत मेरा गाई बाख्रा पनि उसैले हेरिदिन्थे। मदेखि टाढा पुगेका गाई बाख्रा खेरखार पारेर नजिकै ल्याइदिन्थे। ऊ म पढिरहेको ठाउँसम्म आइपुग्छ
आइपुग्थे र मभन्दा अलिकति पर टुक्रुक्क बसेर लोभिँदै मैले पढेको हेरिरहन्थेँ। चाहना थियो होला म पनि यस्तै उपन्यासहरू खुरुखुरु पढ्न सक्ने भइदिए, वा त्योभन्दा अघि बढेर सोच्थे होली आफूसँग पनि त्यो क्षमता भइदिए दोहोरो सञ्चारमा कति सुगमता आउँदो हो। त्यसो त हामी बीचको सम्बन्धमा पढाइको अन्तरले कुनै भाँजो हालिसकेको थिएन। लाल बन्दै गएको म र हिरा बन्दै गएकी उसको बीचमा कुनै कुराले पनि बाधा हाल्न अक्षम हुँदै गएका थिए। हाम्रो उमेर समय क्रममा चढ्दै गएकाले हामीलाई ताकेर विवाहका प्रस्तावहरू आइरहेका हुन्थे। मेरा लागि आउने प्रस्तावको चियो चर्चा गर्थे। कुनै दिन मेरा लागि प्रस्ताव आएको थाहा पाइ भने ओठ पिलपिल पार्दै स्पष्टीकरण सोधिहाल्थे। हिजो तपाईँका घरमा पाहुना आएका थिए रे नि, के भन्नुभयो बा आमाले? पढ्दैछ छोराले, अहिले बिहा गर्ने हतार छैन भन्नुभयो नि। मेरो स्पष्टीकरणले ऊ ढुक्क हुन्थे। उसका लागि आएका प्रस्तावहरू पनि सहजै मैले थाहा पाउँथे। मैले पनि स्पष्टीकरण सोधिहाल्थेँ। उसले भन्थे हुन्न भनिदिए नि, अरू के भन्नु। उसले पनि मलाई विश्वस्त तुल्याउँथे। उसको र मेरो घरको दूरी कति नै थियो र? त्यस्तै आधा किलोमिटर पनि थिएन। म शिक्षित कहिलिएकोले म कहाँ आउने प्रस्ताव प्रायः शिक्षित केटीकै हुन्थे। ऊ कहाँ आउने प्रस्ताव भने विविध प्रकारका हुन्थे। त्यस्ता प्रस्तावहरू त्यही गलफनमै बिना अनुमोदन अड्किरहेका हुन्थे। मैले आइसकेपछि बिए पढ्न काठमाडौँतिर हान्ने। मसँगै उसले बुनिदिएको गलफन पनि काठमाडौँ पुगेको थियो। काठमाडौँको कलेजको सुरुको दिन त्यही गलफन गलामा बेरेर कक्षामा पुगे। अलि बढी नै पाखे देखिएछु कि सहपाठीहरू मलाई देखेर गलल्ल हाँसिदिए। त्यस दिनदेखि त्यो गलफन डेराको ह्याङ्गरमै झुन्डिराख्यो। आमाले बेला बेला दूरसञ्चार पुगेर फोन गर्नुहुन्थ्यो। उहाँले मेरो सन्चो बिसन्चो सोधिसकेपछि सोध्न बिर्सनुहुन्नथ्यो। के भनिदिने हो गारा पारेलका परेललाई? छिटो बाटो देऊ भन्छन्। बदलामा मैले केही जवाब दिन सक्दिनथेँ। धेरै झिझ्याएपछि भनिदिन्थे, राम्रो केटा आए दिए भइहाल्यो त, मैले छेकेर राखेको छुइनँ क्यारे। त्यस बेलाको जमानामा गाउँका 14-15 वर्षे अधिकांश केटीको घरजम जोडिसक्थ्यो। उसले त 17 वर्ष पार गरिसकेकी थिए। त्यो उमेर विवाह गर्ने उमेरभन्दा धेरै ढिला भइसकेको ठानिन्थ्यो। सायद कुर्दा पोइ नपाएरै यो बुढी नै भई भनेर उसकी साथी सङ्गिनीले उसलाई हैरान पारिरहेका थिए होलान्। काठमाडौँका सहपाठीहरूले आफ्ना गर्लफ्रेन्डलाई गर्लफन भन्दा रहेछन्। प्राय विद्यार्थीहरूका एक गर्लफन हुन्थे। उनीहरूको गफमा गर्लफनले नै प्राथमिकता पाउँथ्यो। मैले भने त्यही गर्लफनलाई नै गर्लफ्रेन्डको प्रतीकको रूपमा लिएँ। आफैसँग गलामा झुन्डिएर आएको गर्लफ्रेन्डसँग निशब्द वार्तालाप गर्न थालेँ। गर्लफ्रेन्डको निलो र सेतो रङबीचको लाल रङ पनि भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। गर्लफ्रेन्डले अनुहार लाल तुल्याउँदै बोलिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। दिनमा खिल्ने मनले भन्थ्यो, मैले आफ्नो भविष्य उज्जवल तुल्याउन शिक्षित केटी नै खोज्नुपर्छ। यसले मेरो जीवन पनि सहज हुनेछ र बच्चाको भविष्यमा पनि सकारात्मक प्रभाव पर्नेछ। जब साँझ पर्थ्यो, ह्याङ्गरमा झुन्डिरहेको गर्लफ्रेन्ड सर्दै आँखैमा झुन्डिन आइपुग्थ्यो। आफ्नो विगतका पानाहरू फरफर पल्टाएर मलाई हैरान पार्थ्यो। त्यो रोमाञ्चक विगत झल्झली सम्झाइदिन्थ्यो, ताजा पारिरहन्थ्यो। आफ्नै मनलाई ढाडस दिँदै भन्थे, उसले सपनाको राजकुमार मलाई नै छानिसकेकी होली। उसलाई नअपनाउनु उसको मनमा ठेस लाउनु हो, धोका दिनु सरह हो। उसले पढिन भन्ने आधारमा मात्र उसलाई छोडिदिनु न्यायसङ्गत होइन। उसले त आजसम्म पर्खिबसेकी छ। जब म काठमाडौँको अध्ययन सकी घर फर्केँ, उसप्रति अरू युवकहरू पनि आकर्षित रहेको आभास पाएँ। ऊ पनि उनीहरूप्रति नै आकर्षित हुँदी हो। उमेर नै त्यस्तो थियो। मैले धेरै समयको अन्तरालमा उसको सङ्गत छोडिदिएपछि मेरै जब तब व्रतमा बस्ने पार्वती बन्नु उसलाई यो कलियुगमा कहाँ सम्भव थियो र? सम्बन्ध पनि बारीको बिरुवा जस्तो न हो, मलजल दिइराखे पो हुर्कन्छ त। त्यो जमाना न मोबाइलको थियो न त हामी बीच पत्राचार हुन सक्थ्यो। हामी बीच प्रत्यक्ष बोलचाल बाहेक दिल फुकाउनका लागि दुईतर्फी सञ्चारमा सहज तुल्याउने कुनै माध्यम बाँकी रहेको थिएन। समयको दूरीले गर्दा पछिल्लो समयमा हामीले एकसाथ दिलबारीमा पसेर मनज्ञ भुल्ने मौका नै पाएका थिएनौँ। हामीले हाम्रो दिलबारीमा हुर्किएको कलिलो बिरुवा बिना मलजल बिना रेखदेख मुर्झाइरहेको थियो। घर फर्किएपछि पुराना डोबहरू खोज्दै मैले कैयौँचोटि कैयन पानीतिर ओहोर दोहोर गरिरहेँ। बाल्यकालमा घरबाट निस्कियो कि पाखा पखेरामा देखिहाल्ने ऊ यसपटक मेरो नजरमा कतै परिन। उसको अभाव मलाई खड्किए पनि मेरो अभाव उसलाई खड्किन छोडेछ। मैले के बुझेँ भने हाम्रो प्रेमिल सम्बन्धमा आकाश पातालको फरक परिसकेको रहेछ। लाग्यो म गाउँमा फर्किएको थाहा पाउँदै पनि उसले मलाई पटक्कै बाल मतलब दिएन। न उसका बा आमा मलाई भेट्न आए न त उसका दाजुहरू नै। काठमाडौँमा छँदा फोनमा बारम्बार त्यही केटीको प्रसङ्ग झिक्ने मेरा बा आमाले पनि घर फर्किसकेपछि त्यो प्रसङ्ग निकाल्नु भएन। यसले गर्दा मनमा अरू उच्चाड बढ्यो, अरू छटपट्टि बढ्यो। मेरो पालो मैले पनि गलाबाट निकालेर कुनातिर मिल्काइदिएँ गर्लफ्रेन्ड सल्फन।
दिलबारीमा हुर्किएको प्रेमिल बिरुवालाई निरन्तर मलजल पुर्याउन नसक्नु मेरै कमजोरी हो भनेर मनलाई तेरौँ गरेर सम्झाए पनि मनले मान्दै मानेन। बरु डाहा, क्षोभ र घृणाको ठुलै भारी भिराइदियो। त्यसैको भारीको मारबस अकस्मात बा आमालाई भनिदिए, त्यस केटीलाई म बिहे गर्दिनँ। के भयो र? उनीहरू तेरै लागि पर्खिरहेका छन्। जोसुकैलाई पर्खोस्, म मरिकाटे त्यो केटीसँग बिहे गर्दिनँ। हामीलाई के घुर्क्याउँछस् त? भन गएर उसैलाई, भन उसैका बा आमालाई, तेरो खुसी नै हाम्रो खुसी हो बाबै। मलाई खाना खान मन लागेन, काम गर्न जाँगर चलेन, आफन्तहरू कसैलाई भेट्न पनि गइन। म बिरामी भएर ओछ्यान पर्ने अवस्थामा पुगेँ। म यति विधि चिन्तित हुनुको कारण बा आमालाई थाहा नहुने कुरै थिएन। अतः उहाँहरूले वैकल्पिक प्रस्तावको बारेमा छलफल गर्न थाल्नुभयो। ती प्रस्तावहरू आफ्नै गाउँदेखि सहर बजारसम्मका थिए। तीमध्ये राम्रो कुल घरानका, राम्रो चालचलन भएका शिक्षित केटीका प्रस्तावहरू पनि आधा दर्जन जति थिए। छनौटमा परेका ती केटीहरूमध्ये कुनै एकजनालाई छान्न मलाई आमा बाले सम्झाउनु भयो। मैले छान्न सकिनँ। मेरा लागि यो केटी ठिक छ भनी भन्नै सकिनँ। म अलमलिएको देखि बाले सोध्नुभयो, के भयो, किन छान्न डराइस्? मेरो जवाब आमाले दिनुभयो, जसलाई हेर्नै पर्दैन, जसलाई जुराउन आवश्यक नै छैन, जसको चालचलन दोहोऱ्याएर हेर्नै पर्दैन, त्यसको विकल्पमा अरू छान्न खोज्नु त जोखिम मोल्नु मात्र हो। जसलाई पहिले वचन दिइसकिएको छ, उसको प्रस्तावलाई पहिले अस्वीकार नगरी कसरी अर्को छनौट गर्न सकिएला र? तँलाई त्यो बचपनकी साथी मन पर्दैन भने उसको घरमा गएर खुलस्त बन। मैले त्यसको घरमा पनि जाँदै नजाने अड्डी कसेँ। बा आमाले पनि मेरो यो आकस्मिक निर्णय केटीका बा आमालाई कुनै हालतमा सुनाउन नसक्ने अड्डी कसे। आखिर उसँगको बिहेको अस्वीकृतिको निर्णय उनीहरूलाई नै सुनाउनु पर्ने भयो। म स्वयं उसको घरमा नगई सुखै पाइनँ। डाहा, घृणा र क्षोभको खिचडी मनभरि भकभकी उम्माल्दै म उसको घरसम्म पुगेँ। म कठिन निर्णय सुनाउने त्रास, सङ्कोच र छटपटीले असिन पसिन थिएँ। मेरो बेसरी खचमजिएको अनुहार देखेर उसका ठुल्दाइले एक गिलास ठन्डा मोही ल्याएर मेरो हातमा थमाइदिए। मैले एकै सासमा घटघटी पिइदिएँ। त्यो मिठो मोहीमा घोलिएको सौहार्दताले म धेरै हदसम्म चिसिसकेको थिएँ। मेरो आतिथ्य ग्रहणका लागि घरको दलिन तथा आँगन बडार कुडार गरियो। खाटमा परालको गुन्द्री फैलाएर बाक्लो जुम्ली काम्लो ओछ्याइयो। चुलो, चौको र मैरो गोबर माटोले लिप्पोत गरियो। मलाई आसन ग्रहण गराइसकेपछि मेरा अगाडि थालीमा एक हातो मालभोग केरा, एक बट्का दही राखियो। चुलोमा मिष्टान्न भोजन तयारीका लागि परिवारका हरेक सदस्यको सर्याक सुरुक बढेर गयो। त्यो सबै मेरै आतिथ्यको लागि थियो भनी बुझ्न मलाई कुनै गाह्रो भएन। म अरू चिसिँदै गएँ र सम्हालिँदै गएँ। मैले उसँग विवाह नगर्ने बनी बनाउ तातो निर्णय सुनाउन अब भने हम्मे पर्न थाल्यो। भोजन ग्रहण गराइसकेपछि उसको परिवारका सबै सदस्यहरू मलाई चौतर्फी घेरा हालेर बसे। प्रसङ्ग निकालियो उनकी चेलीको विवाह गर्न ढिला भइसकेको बारे। उनकी चेलीसँग म बिहे गर्न मन्जुर भए नभएको सम्बन्धमा मैले छिटो निर्णय सुनाउनु पर्ने भयो। म धेरै बेरसम्म मौन रहेँ। चौतर्फी प्रश्नका झटराहरू रहेको बखत मलाई मौन बसिरहनु कहाँ सम्भव थियो र? उनीहरूलाई टार्न मैले यस बारेमा तपाईँहरूकै चेलीसँग प्रत्यक्ष कुरा गर्न चाहन्छु मात्र भन्न सकेँ। मेरो अड्डी सुनेकी हुनुपर्छ। ऊ पनि बुइगलबाट पाइतालाको दह्रो दमदम सोडसँगै तल झरी। त्यो दमदमको ताल मेरो मुटुमा सारिदिए। ऊ पछ्यौरीले मुख छोपेर शरमले डल्लो पर्दै आफ्नै आमा र भाउजूहरूको बीचमा आएर टुक्रुक्क बसी। केही बेरपछि पछ्यौरी एकातिर सारेर मलाई पुलुक्क हेरी। मैले उसलाई उसरी नै पुलुक्क हेरेँ। 18 महिनापछि हाम्रो देखादेख भयो। ऊ त एक झुसिल किराबाट असाध्य राम्री पुतलीमा परिवर्तित भइसकेछ। उसको फेरिएको रूपले मेरा नजरहरू स्थिर गराइ छाड्यो। केही बेरपछि मेरा नजरहरू उसको जिउभरि नाच्न थाले। उसको पहिलेको पातलो जिउमा टम्मै मासु भरिसकेछ। ख्याउटी अनुहार थेप्चे भइसकेछ। सिकुटी थिए। डल्ली न डल्ली जवानीले भरभराउँदी देखी। एक बित्ते ब्लाउज लाउँथी। त्यो उन्नत बक्षस्थल ढाक्ने लम्बाउली चोलीमा परिवर्तित भइसकेछ। नली खुट्टे तल्लो जिउसँग बेपरवाह नाचिरहने छोटो कुन्नी लाउँथी। पुष्ट पिडौला ढाकेर भुइँ बढार्ने गरुङ छिटको धोतीमा परिवर्तन भइसकेछ। ऊ सेतो गुराँसबाट लाली गुराँसमा परिवर्तित भइसकेछ। नजरले उसको जिउ जम्मै छामिसकेपछि म रापिन थालेँ। शरीरमा खनिएको ज्वरोले मेरो होस हवास गुम भयो। मेरो ईर्ष्या, डाहा, अभिमान, घृणा त्यही रापमा भस्म हुन पुगे। म मुसुक्क मुस्कुराइदिएँ। उसले त्यही सरोवर मुस्कानले मलाई पैँचो तिरी। मैले सम्हालिँदै भने, के गर्ने? तिम्रो घरपट्टि र मेरो घरपट्टि मलाई बसी खान दिएनन्। मेरो घर गरी खान सक्छौ? उसले मलाई जवाब दिनुको सट्टा उही पुरानो प्रश्न गरी, किन र? म उसको किनमा अल्झिनु पर्ने अवस्थामा थिइनँ। अतः मैले स्पष्ट पार्न खोजेँ, अब तिम्रो र मेरो झ्याइकुटी पार्न ढिला भइसक्यो रे। मेरो पहिला आएर घर सम्हाल्न सक्छौ भनेको।
मैले मेरी कुशल जीवनसङ्गिनी बन्न उसले के योग्यताहरू हासिल गरेकी छे भनी बुझ्न चाहेँ। ऊ केही बेर बक फुट्न गाह्रो भए चाहिँ अलमलमा परी अनि गम्भीरतापूर्वक निर्धक्क रूपमा जवाब दिँदै गई, किन सक्दिनँ? के कमजोरी छ ममा? घाँस काट्न सक्छु, दाउरा चिर्न सक्छु, रुख चढ्न सक्छु, रोटी थेच्न सक्छु, बच्चा जन्माउन र हुर्काउन पनि सक्छु। अरू आइमाईले जसरी घर खाएका छन् त्यसरी नै म पनि घर गरी खान मजाले सक्छु। सबैभन्दा ठुलो कुरा तपाईँलाई कसैले दिन नसक्ने मस्तै माया दिन सक्छु। भन्नुहोस्, अरू के चाहियो तपाईँलाई? म उसको जवाबले मन्त्रमुग्ध भएँ। अरूलाई नै दिएर रित्याइसकेकी होली भनेको त आज पर्यन्त मेरै लागि डबका माया जोगाएर राखेकी रहेछे। माया शब्दले म द्रवीभूत हुन थालेँ, भित्रभित्रै पग्लिएर गल्न थालेँ। प्रकटमा भने, अझ कठोर बनेको नाटक गर्दै पुनः सोधेँ, आजको जमानामा घर सम्हाल्न त्यतिले मात्र पुग्छ र? मेरो सोधाइको तात्पर्य थियो, पढाइ चाहिएन? मेरो प्रश्नले ऊ बेसरी हडबडाई। लाल लाल अनुहार भरि चिटचिट पसिना उम्रिएका प्रश्न देखिए। लाली गुराँसबाट पहेँलो गुराँसमा परिवर्तित हुँदै गई। उसको तमासा हेर्न लायक हुँदै गयो। उसको यो हडबडाहटले मलाई नै पछुतो गराइदियो। मैले यो प्रश्न नसोधेको भए पनि हुने। उता म अन्तर्वार्ता लिँदै थिएँ, यता मलजल नगरेको कारणले हामीभित्र मुर्झाएको सम्बन्धको कलिलो बेर्ना दुवैका नजरबाट पोखिएको मलजलले हलक्क बढ्दै थियो। त्यो बेर्ना मरिसकेको रहेनछ। उसले जवाब दिन खोजी, मसँग पढाइको कमी भयो र त तपाईँ जस्ता पढे लेखेकालाई रोजेर पूर्ण हुन खोजेकी नि। उसको प्रत्यक्ष एवं परोक्ष प्रत्युत्तरले म यसरी मर्माहत भएँ कि मैले उसँग हार्न पुगेँ। मेरो अभिमानले अग्लिएको शिर उसको अगाडि निउरी मुन्टे नको अवस्थामा पुग्यो। बिहे गर्दिन भनी सुनाउन आएको मेरो बनी बनाउ निर्णयलाई उसकै अगाडि च्याचुत पारिदिए। म वाक्कको अवस्थामा धेरै बेरसम्म रहेँ। मेरो मौनताले उसको मात्र होइन, समस्त परिवारको अनुहारमा शङ्का र चिन्ताको तुवालोले घेर्न थाल्यो। उनीहरू कसैले सास थुनिए चाहिँ उकुस मुकुसको अवस्थामा पुगे। मैले मौनता तोड्नै पर्ने भयो। म फैसलाका लागि तत्पर न्यायाधीश हुन पुगेँ र मेरो वरिपरि फैसला सुन्न आतुर जनसमूहको एक प्रकारको उभार थियो। मैले फैसला सुनाइदिएँ। उसले म सँगसँगै जाने निदो गरेकीले बाँकी जीवन मार्गमा म पनि ऊ सँगसँगै पाइला चाल्न तत्पर छु। हाम्रो पहिलो बोलचालमा उसलाई मैले सोधेको थिएँ, सँगसँगै गए हुँदैन? उसले उल्टै मलाई सोधेकी थिए, किन र? उसको पहिलो प्रश्न किन रको मुखभरिको जवाब पाए उसले आज अब मैले सँगसँगै जाउँ पनि भन्नु परेन र उसले पनि मसँग किन र भनी प्रश्न सोध्ने आवश्यकता पनि बाँकी रहेन। उसले मलाई र मैले उसलाई सम्पूर्ण रूपमा प्राप्त गर्ने भयौँ। यसले ऊ औधी खुसी देखी। उसको खुसीको झल्का उसको सब परिवारमा सल्कियो र ज्वाजल्यमान भयो। त्यति विधि खुसीको माहौलमा म खुसी नहुनु कहाँ सम्भव थियो र? म भोलिपल्ट कोसेली स्वरूप सुन्दर सपना बोकेर आफ्नो घरमा फर्किएँ। मनमा उम्लिएको घृणा र क्षोभ हिजै बिलाइसकेको थियो। मनको धुलो मैलो त्यही गलफनले पखालिसकेकी थिए। मलाई फर्किएको देखेर आमाले हतार हतार सोध्नुभयो, भन्न सकिस् त बिहे गर्दिन भनेर? के भनिस्? आमाको नजरमा सिधा हेर्न म असमर्थ थिएँ। उहाँको अघि मैले शिर निहुराएँ। बिस्तारै नकारात्मक टाउको हल्लाउँदै भने, बिहे गर्दिन भन्न सकिनँ, उसलाई बिहे गर्छु भनेर आएँ। आमाले मेरो निर्णय सुनेर अँगालोमा बेर्दै भन्नुभयो, मलाई पहिल्यै थाहा थियो कि तैँले यही निर्णय गर्छस् भनेर। आमा हुँ, छोराको दिल किन चिन्दिनथे? मैले घुघुतीमा झुन्ड्याइएको गलफन तानेर गलामा बेरेँ। न्यानो मात्र होइन, रोमाञ्चक अनुभूति भयो। गलफनले भित्रभित्रै कतै काउकुती लगाइदियो। गलफनले मलाई तान्दै उसँगको सुरुको भेटघाटको दिनसम्म लगी पुर्यायो। हाम्रो प्रेमिल विगत रिल झैँ नजरमा फनफनी घुम्न थाल्यो। म त्यतै कतै हराएँ। त्यही दिनको बेलुका दहीको ठेकी बोकेर बा लगायत केही आफन्तहरू उसको घरमा पुगे। मैले पहिल्यै मागिसकेकी केटीलाई परिवारको तर्फबाट मागेर औपचारिकता पूरा गरियो। बिहेको लगन हेराइयो। लगन जुर्यो जेठको 11 गते। त्यो जेठ 11 धेरै टाढा थिएन, 1 हप्ता पर मात्र थियो। आखिर मेरी जन्मजात गर्लफ्रेन्डसँगै मेरो बिहे धुमधाम साथ पञ्चे बाजा बजाउँदै सम्पन्न भयो। बिहेकै दिन मात्र थाहा पाएँ कि उसको नाम देवी नभएर देवकुमारी पो रहेछ। त्यो निर्णायक दिनको मेरो प्रश्नले ऊ मर्माहत भइरहेको बुझिसकेको थिएँ। मेरो अडवाङ्गे प्रश्नले उसको मनमा चिथोरिएको घाउ पुरिएको थिएन। घाइते तुल्याइएको मेरी प्यारी गर्लफ्रेन्डको दिलमा मलम लगाइदिनु नै थियो मैले। बिहेको केही वर्षपछि उसलाई मैले स्कुल भर्ना गरिदिएँ। उसले प्राथमिक कक्षादेखि सुरु गरेर 10 कक्षासम्म पढी सिद्ध्याई। उसले यसै पनि B+ ग्रेड ल्याएर पास गरी। अहिले ऊ कलेज जाने तर्खरमा छे। कथाकार पूर्ण ओलीको गर्लफ्रेन्ड शीर्षकको कथा वाचन थियो यो। हामी कथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र पूर्ण ओलीको सृजनशील यात्रा अझै अगाडि बढ्दै जाओस् भन्ने कामना गर्दछौँ। धन्यवाद।